हेलो गुड मर्निङ स्टुडेन्ट्स। आज म नयाँ पाठ लिएर आएको छु है, नेपालीको दोस्रो पाठ लेफ्टेनेन्ट कर्णेल धनसिंह थापा, जसको भिडियो मैले एकखेप तिमीहरूलाई युट्युबको एउटा लिङ्क दिएको थिएँ, त्यसबाट हेर्नु भनेको थिएँ। त्यसमा धनसिंह थापाको जुन पराक्रम, जुन वीरताको कथा छ, त्यसमा एकदमै राम्रो प्रकारले दिएको थियो, सायद हेऱ्यो होला है। र पनि आज म यस पाठमा भएको मुख्य कुराहरू के छन् त्यस विषय म तिमीहरूलाई म छोटकरीमा भन्ने प्रयास गर्दछु। राम्रोसँग किताब हेरेर बुझ्ने प्रयास गर्नु है। लेफ्टेनेन्ट कर्णेल धनसिंह थापा यो एउटा पूर्ण राईद्वारा सङ्कलित एउटा लेख हो र लेफ्टेनेन्ट कर्णेल धनसिंह थापामा सबैभन्दा पहिलो लाइनमै वीर र वीराङ्गना कसलाई भनिन्छ यसबारे लेखिएको छ। आफ्नो जीव ज्यानको माया नगरी, आफ्नो प्राणको ख्यालै नराखी, आफ्नो देश जाति र कमजोर मानिसहरूको रक्षा गर्न लडाईँ गर्ने स्त्री पुरुषलाई वीर वीराङ्गना भनिन्छ। वीर मतलब पुरुष, वीराङ्गना त्यसको स्त्रीलिङ्ग स्त्री, जो आफ्नो पराक्रम देखाउँछन् लडाईँमा गएर, त्यस्ता स्त्रीहरूलाई वीराङ्गना भनिन्छ। जस्तै झाँसीकी रानीहरू भए वीराङ्गना। त्यसरी नै अब धनसिंह थापाको बारेमा पढ्दैछ भने धनसिंह थापा भए वीर पुरुष, जसले आफ्नो वीरता देखाउँछ उसलाई वीर भनिन्छ भने स्त्री जसले आफ्नो वीरता देखाउँछ उसलाई वीराङ्गना भनिन्छ। र त्यसपछि दुईटा विश्वयुद्ध, जो पहिलो र दोस्रो विश्वयुद्ध कहिले भएको थियो त्यो पनि उल्लेखित छ। 1914 देखि 1918 मा पहिलो विश्वयुद्ध भएको थियो भने दोस्रो विश्वयुद्ध भएको थियो 1939 देखि लिएर यो 1945 सम्म चलेको थियो। र अहिलेको जुन अवस्था छ संसारको है, त्यसले कता कता हामीलाई तेस्रो विश्वयुद्ध पनि गराउँछ कि भन्ने डर है लगाइरहेको छ। र दोस्रो विश्वयुद्ध भनेको के हो भन्दाखेरि यो विश्वयुद्धमा चाहिँ विश्वभरिका जति पनि प्राय ठुला देशहरू, शक्तिशाली देशहरू छन्, यी सबै एकअर्काको लाई सघाउँदै सबैजना एकैचोटि एकै मुष्टमा लडाईँमा उत्रिने गर्छन्। र त्यो सिचुएसनलाई, त्यो अवस्थालाई भनिन्छ विश्वयुद्ध। र यो यस्तो किसिमको विश्वयुद्ध अब भयो भने त्यसलाई तेस्रो विश्वयुद्ध मानिन्छ। र वर्तमान भारत र चीनको जुन चाहिँ परिस्थिति छ, जसरी हामीले समाचारमा सुन्दै आएका छौँ है, लद्दाखमा चीनको सैनिकहरूले भारतको भूमि कब्जा गरेको छ भन्ने हामीले दिनरात न्युजमा सुनेर आइरहेका छौँ। र यो कर्णेल धनसिंह थापाले जुन समयमा आफ्नो वीरता देखाएका थिए 1962 सालमा, त्यति बेला पनि यस्तै किसिमको अवस्था आएको थियो। त्यति बेला पनि चाइनाले यसरी नै भारतको भूभागलाई क्याप्चर गरेको थियो है। र त्यसो हुँदाखेरि चाहिँ त्यस भूभागलाई सुरक्षा गरेर बस्ने गोर्खाली वीर सैनिकहरूले चाहिँ चाइनासँग लडाईँ गरेका थिए। र त्यति बेला भारत र चाइनाको ठुलो युद्ध भएको थियो। र त्यस युद्धमा खटाइएका सिपाही, गोर्खाली सिपाहीहरूले आफ्नो वीरता देखाएका थिए। र तीमध्येमा त्यस सिपाहीलाई अगुवाई गर्ने जुन लेफ्टेनेन्ट कर्णेल धनसिंह थापा थिए, उनको वीरताबारे यस लेखमा अति नै राम्रो ढङ्गमा प्रस्तुत गरेको छ। यस लेखमा वीरहरूलाई, वीर सिपाहीहरू जसले आफ्नो युद्धमा आफ्नो पराक्रम देखाएका हुन्छन्, त्यसलाई सरकारले सम्मान स्वरूप पदकहरू दिने गर्दछ। र यस लेखमा दुईटा पदकको नाम उल्लेखित छ। त्यो हो भिक्टोरिया क्रस, जो ब्रिटिस सरकारले दिने गर्दथ्यो भने अर्को भारत सरकारले दिनेछ परमवीर चक्र। र युद्धमा पराक्रम देखाउने सैनिकलाई भिक्टोरिया क्रस, जस्तै सिक्किममा गन्जु लामाको नाम सबैले सुनेको होला हैन। र गन्जु लामालाई दोस्रो विश्वयुद्धमा आफ्नो पराक्रम देखाएको कारणले गर्दाखेरि ब्रिटिसले उहाँलाई भिक्टोरिया क्रस मेडलद्वारा सम्मानित गरेको थियो भने त्यसरी नै भारतमा यस्ता हजारौं सैनिकहरू छन् जसले परमवीर चक्रहरू पाइसकेका छन्। र तीमध्ये
कर्णेल धनसिंह थापाले पनि परमवीर चक्र पाए, तर उनको परमवीर चक्र एउटा अलग किसिमको परमवीर चक्र हो, जो चाहिँ यो पाठ पढिसकेपछि मात्र थाहा पाइन्छ। नानीहरूले याद राख्नु, परमवीर चक्र भनेको चाहिँ युद्धमा आफ्नो वीरता देखाएर शहीद हुने, त्यो युद्धमै मर्ने सैनिकहरूलाई दिने चक्र हो। तर धनसिंह थापाको केसमा यस्तो भएको छैन। यो नानीहरूले राम्रोसँग याद गरेर यो पाठको अन्तिममा नानीहरूले यो भेट्न हुनेछ। धनसिंह थापाको जन्म हिमाचल प्रदेशको राजधानी सिमलामा 10 अप्रेल 1928 को दिन भएको थियो। उनीले 21 वर्षको उमेरमै 5 गोर्खा राइफल्स कमिसन पाइसकेका थिए। कमिसन भनेको अफिसर र्याङ्कमा उनले नोकरी पाएका थिए र एकैचोटिमा उनी सेकेन्ड लेफ्टेनेन्टको दर्जामा, सेकेन्ड लेफ्टेनेन्ट भनेको यो र्याङ्क हो, एउटा आर्मीहरूको र्याङ्क हो र त्यो र्याङ्कमा एउटा अफिसर र्याङ्क हो, त्यो र्याङ्कमा उनी पुगिसकेका थिए एकै प्रमोसनमा। र मैले अघि नै भने जुन 1962 चाइनाले भारतमा एट्याक गरेको थियो है, र त्यति बेला धनसिंह थापाको ड्युटी भनौँ पोस्ट उहाँ कहाँ थियो भन्दाखेरि लद्दाख प्रदेशको सिरिजाप नामको इलाकामा थियो र त्यहाँ पनि चाइनिज आर्मीहरूले यसरी नै क्याप्चर गरेका थिए इलिगल्ली। र अब भारतीय सैनिकहरूले आफ्नो सीमानाको रक्षा गर्नुपर्ने हुँदाखेरि त्यहाँनिर दुई देशको लडाइँ सुरु भयो। र सिरिजाप भनेको चाहिँ कस्तो इलाका हो भन्दाखेरि एकदमै चिसो, हिउँले ढाकेको, रुगरुगे, कोही त्यहाँनिर मान्छे नबस्ने, बस्ती नभएको ठाउँ, यस्तो हिमालको भेको है, जहाँ एकदमै चिसो थियो। र त्यस्तो ठाउँमा भारतीय सैनिकहरूले आफ्नो पराक्रम देखाएका थिए र कर्णेल धनसिंह थापा है शत्रुलाई त्यहाँ रोक्न खटिएका 5 रेजिमेन्ट गोर्खा राइफल्सको पहिलो बटालियनका नाइके थिए, क्याप्टेन थिए। नाइके भनेको क्याप्टेन। उनका दलमा सिपाहीहरू एकदमै कम्ती थिए, तरै पनि उनीहरूको वीरता यस्तो थियो कि उनीहरूले चाइनाको त्यो ठुलो फौज, ठुलो दल, जसलाई पछाडिबाट तोपहरूबाट सेलिङ गरेर, बमहरू फ्याँकेर, मोटरहरू चलाएर चाहिँ सपोर्ट गरेको त्यस्तो फौजलाई चाहिँ उनीहरूले 3 पटकसम्म खेद्न सफल भएका थिए गोर्खाली सैनिकहरू। 3 पटकसम्म, माफ गर्नुहोला, 2 पटकसम्म उनीहरूले लखेटेका थिए मतलब खेदेका थिए। यो कथाको पेज नम्बर 6 मा धनसिंह थापाको पराक्रम, उहाँले युद्धमा कस्तो पराक्रम देखाएका थिए त्यसबारेमा लेखेको छ। जस्तै म पढेर सुनाउँदैछु। कप्तान धनसिंह थापा र उनका दलको पोस्ट एकान्त, बिरानो र चिसो ठाउँमा थियो। त्यस पोस्टमाथि चिनियाहरूले अचानक 20 अक्टोबर 1962 का दिन असङ्ख्य पैदल सेना भनेको हिँड्ने, बन्दुक बोकेर कुद्छ नि त्यस्तो पैदल सेना, तोप, गोला, मोटर चलाएर आक्रमण गर्यो। यो आक्रमण बिहान 6 बजे सुरु भएको थियो। कप्तान थापाका पोस्टबाट पनि जवाब दिन थालियो। यो लडाईँ 2.5 घण्टासम्म चल्यो। कप्तान थापाका पोस्टलाई धुलो, धुवाँ र आगोको मुस्लोले पुर्यो, तर कप्तान थापाले हरेस खाएनन्। आफ्नो दलमा धेरै नोक्सान भए तापनि, धेरै गोर्खा जवानहरूको मृत्यु भए तापनि कप्तान थापाले बाँचेकाहरूलाई उत्साह र जोस दिए। कति पनि डर नमानी लडाईँ गर्ने हुकुम गरे। यसो हुँदा भारतीय जवानहरू मा जोस र आँट बढ्यो। तिनीहरू विशाल चिनिया फौजसँग बडो वीरताका साथ लड्न थाले। चिनियाहरू धेरै मारिए, बाँचेकाहरू त्यहाँबाट सुइकुच्चा ठोके भनेको भागे। तर केही समयपछि फेरि चिनियाहरू एउटा ठुलो सङ्ख्यामा आए। तिनीहरूलाई अघि चाहिँ पछाडिबाट तोप र मोटरले बम, रकेट, सेल आदि फ्याँकी सघायो। कप्तान थापा र उनका सानो दल खुबै वीरतासँग लड्यो। दुवैतर्फका धेरै सिपाहीहरू मारिए, तर ती गोर्खा वीरहरूसित चिनियाहरूको जोड चलेन। बाँचेकाहरूले फेरि सुइकुच्चा ठोके। त्यसपछि त्यहाँ सुनसान भयो, तर कप्तान थापालाई फेरि हमला हुन्छ भन्ने कुरा थाहा थियो। उनको लक ठिक निस्क्यो। लक भनेको उनले विचारेको, सोचेको कुरा ठिक निस्क्यो। चिनियाहरू तेस्रो पल्ट
पनि ठुलो फौजमा आए। यसपल्ट तिनीहरूसँग हल्का प्रकारको ट्याङ्कहरू पनि थियो। अब चाहिँ ट्याङ्क अगाडि आएको थियो, पैदल मात्रै आएको थियो, अहिले चाहिँ ट्याङ्क पनि सँगसँगै आयो। घमासान युद्ध भयो। कप्तान थापा र उनको सानो दल प्राणको माया नगरी लड्न थाले। तिनीहरूले धेरैलाई आफ्नो खुकुरीले छप्काए। खुकुरीले छप्काए भनेको छिनाए। ट्याङ्कहरूले कप्तान थापाका पोस्टलाई लथा लिङ्ग पारिदिए। यस्तो अवस्थामा कप्तान थापा धीर भई लड्दै आफ्नो जवानहरूलाई उत्साह दिइरहेर तर असङ्ख्य शत्रुका अघि तिनको केही जोड चल्न छोड्यो। र यति बेलाको चीनको आक्रमण दह्रो थियो। र यहाँ भनिएको छ धनसिंह थापा धीर भई लडे। धीर भनेको एकदम शान्त भएर, पर्खेर, अतालिएनन् उनी। त्यसरी लड्नुलाई भन्छ धीर हुनु, संयम राखेर लड्नुलाई भन्छ धीर भएर लड्नु। उनले कतिलाई काटे, कतिलाई राइफलको ब्याटनले घोचे। यसरी राइफलको टुप्पामा छुरी हुन्छ, त्यो छुरीलाई भन्छ ब्याटन, त्यो ब्याटनले घोचे। कतिलाई कम्फू करातेले ढालिदिए। कम्फू कराते भनेको ताइक्वान्डो भनेर सबैले सुनेको छ है, कराटे भनेर सुनेको छ, हो त्यस्तो। कतिलाई उनलाई आफ्नो प्राणको ख्यालै थिएन, आफू मर्छु भन्ने अलिकति पनि डर थिएन। त्यस्तो हुन्छ वीरहरू, जब लडाइँमा गएर आफ्नो केही उपाय नचले पनि आफ्नो ज्यानको ख्याल नराखे लड्ने यस्तो किसिमको साहस हुन्छ, उनीहरूलाई वीर भनिन्छ। उनलाई आफ्नो जीवन होइन तर देशको रक्षा र इज्जत ठुलो थियो। जीवन बचाउनु थियो भने त उनी भाग्नु सक्थे त्यति बेला, तर देशलाई रक्षा गर्नको लागि है, देशलाई रक्षा गर्नको लागि चाहिँ उनी भागेनन् त्यहाँनिर, बरु ज्यान गए जान्छ आफू उनी त्यहाँ लडिरहे। अन्तमा उनी एक्लोको केही लागेन। चिनियाहरूको फन्दामा परे। उनी मरे बाँचेको कुरा कसैलाई थाहा भएन। चिनियाहरूले उनलाई पक्रेर लिएर गए। उनी मरेको बाँचेको केही कुरा कसैलाई केही थाहा भएन। उनको लास पनि पाइएन। कप्तान थापा युद्धमा मारिएको अथवा हराएको भनी सरकारमा खबर आयो। अब युद्धमा कप्तान थापा हराए भनेर यस्तो खबर आयो। यसो हुँदा उनको काज क्रिया है, मरेपछि जुन चाहिँ क्रियाहरू गरिन्छ त्यो काज क्रिया शोकाकुल परिवारले पुरा गरे। लडाइसकेपछि कप्तान धनसिंह थापाले देखाएका वीरताको कदर गर्दै भारत सरकारले उनलाई मरणोपरान्त भनेको मरे पछाडि अर्थात् मरेपछि दिने वीरताको सबैभन्दा ठुलो पदक भारतको परमवीर चक्र दिने घोषणा गर्यो। उक्त परमवीर चक्र कप्तान धनसिंह थापाको विधवी पत्नी, विधवी भनेको स्त्री जसको पति मरिसकेको हुन्छ उसलाई भन्छ विधवी, विधवा भन्छौँ हामी। विधवी पत्नीले 26 जनवरी गणतन्त्र दिवसको दिन 1963 का दिन राष्ट्रपति भवन दिल्लीमा प्राप्त गरिन्। तर भगवानको खेल, उनलाई मरणोपरान्त परमवीर चक्र दिएको 2 महिनापछि उनी जिउँदै भएको खबर आयो। र यो थियो अघि मैले जुन चाहिँ पहिला भनेको थिएँ, पाठको अन्त्यमा गएर हामीले यो बुझ्छौँ भन्दाखेरि यो परमवीर चक्र जिउँदै व्यक्ति पाउने चाहिँ मात्र एकजना, ती हुन् धनसिंह थापा। खासमा उनलाई चिनियाहरूले पक्रेर युद्धबन्दी बनाएका रहेछन्। युद्धबन्दीहरूलाई चिनियाहरूले छोडिदिए। उनी आफ्नो देश, आफ्नो घर आइपुगे। तर उनलाई पहिला नै मृत घोषित तथा काजक्रिया गराएको हुनाले पण्डितद्वारा फेरि उनको न्वारन र बिहे विधिपूर्वक गरियो। अब यो हाम्रो विशेष गरी हामी पहाडे नेपालीहरूको अथवा गोर्खालीहरूको हिन्दू संस्कारमा यो गरिन्छ कि जुन व्यक्तिको नमरिकन मर्यो भन्ने खबर आएर चाहिँ काजक्रिया हुन्छ र त्यसपछि त्यो व्यक्ति फर्केर आउँछ भने उसको फेरि क्रिया गर्नुपर्छ, उसको फेरि न्वारन गर्नुपर्छ, फेरि नाम राखिनुपर्छ, फेरि उसको बिहे पनि विधिपूर्वक जसरी पहिला गरिन्छ सिस्टमेटिकल्ली विधिपूर्वक नियमअनुसार गरिनुपर्छ। यस्तो चलन छ र त्यो चलन यो पनि निभाएको थियो। यसरी उनले एउटा नयाँ जीवन सुरु गरे। त्यसपछि उनले आफ्नो नयाँ जीवन सुरु गरे। उनको फौजी जीवन फेरि सुरु भयो। तर यसपालि आफ्नो पुरानो बटालियनमा नआएर अन्य बटालियनहरूमा उनले सेवा गर्न थाले। यस्तै अवधिमा उनले मेजरको पद पनि पाए। उनी त्यहाँबाट माथि प्रमोसन भएर उनी मेजर भए। अन्तमा श्री थापा लेफ्टेनेन्ट कर्नेलको दर्जामा पुगी सैनिक सेवाबाट निवृत्ति भए। त्यसपछि उनी उत्तर प्रदेशको अलीगञ्ज, लखनऊमा सपरिवार स्थायी रूपमा बस्न थाले। र यो थियो लेफ्टेनेन्ट कर्नेल धनसिंह थापाको वीरगाथा। र यसबाट नानीहरूले धेरै प्रेरणा पाए होला है, देशभक्ति कस्तो हुँदो रहेछ, देशको लागि हामीले के गर्नुपर्ने रहेछ र
सैनिकहरूले कसरी देशमा देशको रक्षाको लागि आफ्नो ज्यान दिँदा रहेछन्, लडाइँको मैदानमा के हुँदो रहेछ, अन्त शत्रुहरूले कसरी आक्रमण गर्दो रहेछ भन्ने कुरा नानीहरूले बुझ्यो होला। र यस पछाडि पेज नम्बर 8 मा शब्द अर्थहरू छ। भिक्टोरिया क्रस, परमवीर चक्र, कमिसन, मोर्टार, सुइकुचा ठोक्नु, धीर, टेन्च, ब्यानेट, मरणोपरान्त के हो यसको मिनिङहरू यहाँ दिएको छ, यो खातामा सार्नु। र त्यसरी नै पेज नम्बर 9 मा क्वेसन आन्सर्सहरू छ। यो अभ्यास र यो क्वेसन आन्सर्सहरू जस्तै 1 नम्बरमा छ एक शब्दमा अर्थ लेख्ने, 2 नम्बरमा वाक्य बनाउने, 3 नम्बर परेन नगर्दा हुन्छ, 4 नम्बरमा विपरीतार्थ शब्द अपोजिट शब्द लेख्ने, 5 नम्बरमा पर्यायवाची शब्द लेख्ने, सिनोनिम है। अन्त त्यसरी नै अर्को पेज नम्बर 10 मा 6 नम्बरमा खाली ठाउँ भर्ने छ, 7 नम्बरमा प्रश्न उत्तर छ। र यो सबै नानीहरूले कोसिस गर्नु, नजानेको मलाई व्हाट्सएपबाट सोध्दा हुन्छ। र आशा गर्छु सबैजनाले होमवर्कहरू गरेर टाइममा देखाउँछ। मात्र 1-2 जनाले मात्र देखाउने गरेका छन् र सबैजनाले होमवर्कहरू एकदमै टाइममा देखाउनु। ओके, सो टेक केयर, गुड बाई।